एनिमेसन गराउने भगवानहरू जस्तै stop LIST and listen, LOOK look, don't disturb me, don't disturb me, hurry up आदि आएका छन् भने दोस्रो मेन वाक्यलाई प्रेजेन्ट कन्टिन्युअस गर्ने दोस्रो मेन वाक्यलाई प्रेजेन्ट कन्टिन्युअस गरिदिने प्रेजेन्ट कन्टिन्युअस गर्ने हेरौँ यस्तै यदि वाक्यमा लुक लिसन लुक STOP स्टप L लिसन लुक डोन्ट डिस्टर्ब मी हरी अप आदि आएका छन् भने दोस्रो मेन वाक्यलाई प्रेजेन्ट कन्टिन्युअस गर्ने दोस्रो मेन वाक्यलाई प्रेजेन्ट कन्टिन्युअस गर्ने दोस्रो मेन वाक्यलाई तपाईहरु प्रेजेन्ट कन्टिन्युअस गर्ने है प्रेजेन्ट कन्टिन्युअस गर्ने जस्तो अब असैहरुलाई कसरी नाम आउँछ त स्टप यसरी आउँछ स्टप स्टप someone call you ल हेर्नुस् है अब तपाईलाई यहाँ ब्राकेटमा टेन्स भनेर दिएको हुन्छ हाम्रा सहायकका भाइहरुलाई असैका भाइहरुलाई स्टप यो स्टप देख्नेबित्तिकै थाहा हुनु पर्यो पहिलो खण्ड स्टप आउनेबित्तिकै स्टप someone is calling you stop someone is calling you stop someone is calling you stop someone is calling you रोकिया तिमीलाई कसैले बोलाउँदैछ don't disturb her she write a poem don't disturb her she write यसरी क्वेशन्स आउँछ है don't disturb her उनलाई डिस्टर्ब नगर she write a poem उनी एउटा कविता लेख्दै छिन् don't disturb her she write a poem she अब यो तपाईले don't disturb her उनलाई डिस्टर्ब नगर उनी कविता लेख्दै छिन् यो दोस्रोलाई के गर्नुपर्छ त don't disturb her don't disturb her she is writing a poem she is writing a poem ल मैले लेखेका यो चारवटा शब्दहरु अब क्याडेट भाइहरुले पनि यही गर्ने जस्तो क्याडेटमा चाहिँ हाम्रो कसरी आउँछ भन्दाखेरि अप्सन दिएर आएको हुन्छ लुक भनेर आउँछ क्याडेटहरुको क्वेशन चाहिँ अब क्याडेट वाला क्वेशन हेर्नुस् त लुक लुक राम इन द फिल्ड अब तपाईले यो हेरेर थाहा पाउनु पर्यो यहाँ LOOK लुक आयो नि अब क्याडेटहरुले सजिलै के बुझ्ने भन्दाखेरि लुक आयो राम is RUNNING running RUNS runs has RUN run will run अब पत्ता लगाउने कसरी भन्दाखेरि LOOK लुक आयो नि जुन LOOK लुक आउने बित्तिकै के हुन्छ लुक राम is running in the field लुक हेर त राम is running in the field यसरी यो लुक भन्ने शब्दले यति असर गर्छ हरी अप जस्तो यहाँनेरि हरी अप द आइस यसरी आइदियो हरी अप द आइस melts is melting will melt number D melted हतार गरो आइस पग्लदैछ आइसक्रिम पग्लदैछ द आइस इज मेल्टिङ यसरी वाक्यको सुरुमा डोन्ट डिस्टर्ब मी लुक हरी अप लिसन यस्तो शब्दहरु आयो भने के गर्ने त हामीले पक्कै पनि
यस्तो बेला थाहा हुनुपर्छ कुनै वाक्य प्रयोग गरेर कुनै व्यक्तिलाई आदेश दियौं भने त्यो प्रेजेन्ट कन्टिन्युअस हो। त्यसलाई हामी के भन्छौं? प्रेजेन्ट कन्टिन्युअस। ल है, बोर्ड जहिले क्लियर हुन्छ, साउन्ड जहिले क्लियर हुन्छ, यदि केही क्लियर छैन भने त्यो तपाईहरुको आफ्नो मोबाइल यस्तो ल्यापटप तपाईहरुको क्लियर हुँदैन कि। यहाँको नेटको स्पिड तपाईहरुको सामान्य 4G भन्दा मोबाइलको नेट भन्दा डाटा भन्दा स्पिड हुन्छ। पहिलो कुरा त्यो बुझ्ने। दोस्रो, कहिलेकाहीँ टेक्निकल एरर हुने बेला मात्रै हो, नत्र यहाँ बोर्डहरु क्लियर गर्ने एउटा टेक्निकल कर्मचारी नै 3 जनाको जागिरै छ नि। तपाईहरु आफ्नो मोबाइलमा चाहिँ के सिस्टम बिग्रियो कि त्यो हेरिरहँ। प्रेजेन्ट पर्फेक्ट टेन्स, यहाँ त यो बोर्ड मिलाउन र मसी भर्न मात्रै पनि जागिर खाने कर्मचारीहरु हुनुहुन्छ। अब प्रेजेन्ट पर्फेक्ट टेन्सको स्ट्रक्चरको कुरा गरौँ। अब हामीलाई एक्जाममा फर्मुला लेख्न आउने भन्दा नि कहिलेकाहीँ क्याडेटहरुलाई नि सोधिन्छ, व्हिच अफ द फलोइङ सेन्टेन्स इज द सेन्टेन्स अफ प्रेजेन्ट पर्फेक्ट। कहिलेकाहीँ क्याडेट भाइहरुलाई पनि क्वेशन्स आएको छ, तलका वाक्य मध्ये कुन वाक्य प्रेजेन्ट पर्फेक्टको वाक्य हो भनेर चिनो लगाउन आउँछ। अब हिजो धेरै विद्यार्थीहरुले टेन्सको फर्मुला नै थाहा छैन भन्नुभयो। अब हेर्नुस् है, सब्जेक्ट हैज हैव प्लस भर्ब 3, एकाएकी एको पूर्ण वाक्य, मैले खाना खाएको छु, सीताले परीक्षा पास गरेकी छिन्, सीता हैज पास द टेस्ट, मैले पोखरा घुमेको छु, आई हैव भिजिटेड पोखरा, मैले दाङ देखेको छैन, आई हैव नट सीन दाङ, मैले दाङ देखेको छैन। यो पूर्ण वर्तमानका हो, काम चाहिँ विगतमा भइसकेको तर क्रियापद चाहिँ के हो त? प्रेजेन्ट टेन्सको। त्यसलाई हामी के भन्छौं? पूर्ण वर्तमान काल, प्रेजेन्ट पर्फेक्ट टेन्स। सब्जेक्ट हैज हैव प्लस भर्ब 3। अब धेरै विद्यार्थीहरुलाई केले हैज लिन्छ र केले हैव लिन्छ पनि थाहा छैन होला। यदि ही, सी, इट र सिंगुलर नाउन वाक्यको कर्ता भए, वाक्यको कर्ता भए एचएएस हैज प्रयोग गर्ने, हैज प्रयोग गर्ने। त्यसैगरी आई, वी, यू, दे र प्लुरल नाउन वाक्यको कर्ता भए, वाक्यको कर्ता भए एचएभीई हैव प्रयोग गर्ने, वाक्यको कर्ता भए हैव प्रयोग गर्ने। ही, सी, इट र सिंगुलर नाउन वाक्यको कर्ता भए एचएएस हैज प्रयोग गर्ने, आई, वी, यू, दे र प्लुरल नाउन वाक्यको कर्ता भए एचएभीई हैव प्रयोग गर्ने। यति बेला हामीले एचएभी हैव प्रयोग गर्ने। ही, सी, इट र सिंगुलर नाउन वाक्यको कर्ता भए हैज प्रयोग गर्ने, आई, वी, यू, दे र प्लुरल नाउन वाक्यको कर्ता भए एचएभीई हैव प्रयोग गर्ने। अब हामीले सुरु गरौं। प्रेजेन्ट पर्फेक्ट टेन्स कस्तो बेला प्रयोग गर्ने त? प्रेजेन्ट पर्फेक्ट टेन्सकै क्वेशन आयो भनेर त हामीले चिन्नु पर्यो। प्रेजेन्ट पर्फेक्ट टेन्सको क्वेशन हो भन्ने चिन्ने हामीलाई 9 वटा शब्दहरू छन्। यदि कुनै वाक्यमा कुन समय शब्दहरू, अब रुल नम्बरमा जाउँ। यदि कुनै वाक्यमा सिन्स, फर, LATLY lately, recently, RECENTLY recently, JUST just, EVER ever, YET at, since, for, lately, recently, just, ever, at, never before, so far आदि आएका छन् भने उक्त वाक्यलाई प्रेजेन्ट पर्फेक्टमा बदली दिने,
प्रेजेन्ट पर्फेक्ट टेन्समा बदलिदिने, आफै थाहा पाउने कुन टेन्समा बदल्नु पर्छ भन्ने कुरा। यदि कुनै वाक्यमा सिन्स, फर, लेटली, रिसेन्टली, जस्ट, एभर, वाइटी, एट, नेभर बिफोर, सो फार आदि आएका छन् भने उक्त वाक्यलाई प्रेजेन्ट पर्फेक्ट टेन्समा बदलिदिने, प्रेजेन्ट पर्फेक्ट टेन्समा बदलिदिने। अब यो कुरालाई तपाईहरु क्लियरली बुझ्नुपर्छ। ही, सी, इट सिंगुलर नाउन वाक्यको कर्ता भए एच हैज प्रयोग गर्ने, आई, वी, यू, दे प्लुरल नाउन वाक्यको कर्ता भए एच ए भी हैव प्रयोग गर्ने। यदि कुनै वाक्यमा सिन्स, फर, लेटली, रिसेन्टली, जस्ट, एभर, एट, नेभर बिफोर, सो फार आदि आएका छन् भने उक्त वाक्यलाई प्रेजेन्ट पर्फेक्ट टेन्समा बदली गरिदिने। अब यो शब्दहरूलाई राखेर मैले केही प्रश्नहरू बनाउँछु र हाम्रा क्याडेटका भाइहरू पनि के गर्नु पर्यो, यो शब्द देख्ने बित्तिकै तपाईहरु हैज, हैव प्लस भर्ब थ्रीमा चिन्ह लगाइदिनु है। असहीहरूलाई चाहिँ जहिले पनि ब्राकेटहरुमा आउँछ, सूचक असही र सहायकको क्वेशन्स प्याटर्न एउटै हो। अब हेरौं यसरी, एक्जाम्पलमा जाउँ। एक्जाम्पलमा हेरौं, I work as a teacher, मैले शिक्षकको रूपमा काम गरेको छु for 10 years. I work as teacher for 10 years. I work as a teacher for 10 years. Since 7 AM 7 बजेदेखि I teach my students. Number 3 में जाऊं। Have you ever visit Pokhara? Have you ever visit Pokhara? Number 4 में जाऊं। Recently भर्खरै, recently Nora get a new job. Lately Jitas has joined my class. ल अब यो यसलाई हेर्नुस्। So far I know him, he is a good guy, he is a good GUI guy. ओके, अब यसको एन्सर हेर्नुस्। मैले एक्जाममा आउन सक्ने सम्भाव्य प्रश्नहरू यहाँ बोर्डमा लेखिदिए। I work as a teacher for 10 years. I work as a teacher for 10 years. Since 7 AM, I teach my students. Since 7 AM, I teach my students. Have you ever visited Pokhara? Have you ever visited Pokhara? Recently, Nora get a nice job. Lately, Jitas joined my class. So far, I know him. He is a good guy. ल अब हेरौं। अब मैले हेर्नु पर्यो, मैले तपाईहरुलाई अघि FOR फर, SINC सिन्स, EVER एभर, RECNTLY रिसेन्टली, LATLY लेटली अनि सो फार। ल हेर्नुस्, टेन्सबाट क्वेशन आउँदा त्यतिकै क्वेशन आउँदैन। एउटा शब्द यसरी तपाईलाई क्लु छोड्दिएको हुन्छ अनि ब्राकेटमा टेन्स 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 भनेर राखेको हुन्छ। अब आफै बुझ्नु पर्यो कि टेन्स भनेको समय अनि उक्त वाक्यमा कुन चाहिँ समय शब्द छ त। टेन्स यसरी TNSE टेन्स, TNSE टेन्स अनि यसरी TNSE टेन्स भनेर प्रश्नहरू आउँछ। टेन्स टेन्स यसरी क्वेशन छ।
अब एन्सर लेख्न सुरु गरौँ। आई हैव वर्क। अब तपाईले फुल एन्सर लेख्नु पर्छ। आईले हैव लिन्छ यो। आई हैव वर्कड। आई हैव वर्कड एज अ टीचर फर 10 इयर्स। मैले 10 वर्ष शिक्षकको रूपमा काम गरेको छु। अब यसलाई तपाई प्रेजेन्ट परफेक्ट कन्टिन्युअस बनाउँदा पनि मिल्छ। म 10 वर्षदेखि शिक्षकको रूपमा काम गर्दै आएको छु। आई हैव बीन वर्किङ एज अ टीचर फर 10 इयर्स। त्यो पनि मिल्छ। तर अब क्याडेटहरुले दुईटा मध्ये एउटा चिह्न लगाउने कुन टेन्सको अप्सन दिएको छ त? प्रेजेन्ट परफेक्ट वा प्रेजेन्ट परफेक्ट कन्टिन्युअस? त्यो अहिले म सिकाउँछु। अब सिन्स आई हैव टॉट। आई हैव TAUGST सिन्स I have taught. Since I have taught. Have you ever? Ever भन्दा पछाडि verb 3. Have you ever visited? तपाईहरु फुल वाक्य सारेर एन्सर लेख्ने। मेरो जस्तो यस्तो यस्तो एउटा शब्द लेख्ने होइन, लेख्न थाल्नुस्। Have you ever visited पोखरा? के तिमीले कहिल्यै पोखरा घुमेका छौ? Have you ever visited पोखरा? Have you ever visited पोखरा? Recently भर्खरै भर्खरै यो नोरा भनेको केटी सिंगुलर हो। एकजना केटीले हैज गट। भर्खरै नोराले जागिर पाएकी छिन्। रिसेन्टली नोरा हैज गट अ न्यू जब। रिसेन्टली नोरा हैज गट अ न्यू जब। रिसेन्टली नोरा हैज गट अ न्यू जब। लेटली भर्खरै लेटली जिटास जोइन। जिटास जोइन। दिस इज हैज जोइन। जिटास हैज जोइन। जिटासले भर्खरै मेरो क्लास जोइन गरिन्। हैज जोइन। सो फार जहाँसम्म मैले उसलाई चिनेको छु ऊ असल केटा हो। सो फार आई हैव नन। यो KNOWN। आई हैव नन। ल तपाईहरु एन्सरको लागि 6 वटा वाक्य फेरि दोहोऱ्याएर लेख्नुस्। सहायकको लागि पनि यही हो कि सहायक भनेको असै भनेको एउटै नै हो। मैले असै भनी भनेर सहायकको आएन भनेर चित्त दुखाउनु पर्दैन। असै र सहायक भनेको एउटै हुन्। सिलेबसै एउटै हो, एउटा दुईटा च्याप्टर फरक छ। नाम काम दुईटै एउटै हो। अनुसन्धान सहायकको काम पनि त्यही हो, असैको काम पनि त्यही हो। एउटा चाहिँ तपाईहरु सोतै बाटोमा हिँड्ने प्रहरी हुनुभयो, असै सापहरु। अर्को अनुसन्धानको भनेको घर बस्ने, सुत्ने, काम नगर्ने, देशलाई तलब खाने एउटा समुदाय हुन्छ, त्यसलाई हामी सहायक भन्छौँ। अहिले चाहिँ भर्खर भर्खर काम गर्ने चलन आयो, नत्र त छैन है त। अब कुन टेन्समा बनाउने भन्ने कसरी थाहा हुन्छ भनेर यति बेला सोध्नुभयो एउटा साथीले। यो शब्द यो वाक्यमा मैले गोलो गोलो लागेको शब्द यो फर अघि त्यहाँ नियम पढ्नु त एकचोटी भर्खर लेखाको नेपालीमा नियम पढ्नुस् त। यदि वाक्यमा फर सिन्स लेटली रिसेन्टली जस्ट सो फार नेभर आएका छन् भने प्रेजेन्ट टेन्समा प्रेजेन्ट परफेक्ट टेन्समा बदलिदिने भनेर लेखाएको छ। कसरी थाहा पाउने होला अब साथी भन्नुस् त। यदि वाक्यमा अलवेज नेभर या सेल्डम एभ्री वान्स युजली अफन आएमा प्रेजेन्ट कन्टिन्युअस के अरे प्रेजेन्ट सिम्पल गर्ने भनेर त पढाएको छ। मलाई त कतिपय विद्यार्थीहरु के लाग्छ भने प्रश्न सोध्नु अगाडि यहाँ लेखेको पनि नपढिकन सोध्नुहुन्छ जस्तो लाग्छ। अहिले मैले यहाँ म काठमाडौँमा छु भने सर तपाईँ कहाँ भनेर सोध्न सक्ला। त्यस्तो होइन नि त, म काठमाडौँमै छु। त्यो एकचोटी त्यो हेर्ने ल। अब यो क्वेशन्स बुझ्यो नि। अब हामीले प्रेजेन्ट परफेक्ट कन्टिन्युअस मैले यहाँ लेखाकै हुन्छु तपाईहरुलाई कुन शब्द आएमा के गर्ने भनेर यहाँ लेखाको छु है। अब हेरौं, यो तपाईहरुले एकदमै पढ्ने बानी चाहिँ गरौँ न। पढ्नु एकदमै अल्छी हुनुहुन्छ, मान्छे अल्छी, जागिर सरकारी खाने मन छ, सुत्न पाए पुगो, पढ न भाइयो भन्दा होइन सर एकछिन फुटबल हेर्छौं एकछिन म्यासेन्जरमा गफ गर्ने भनेको छ। बिहानदेखि बेलुकासम्म डाटा नसकिएसम्म फेसबुकमै च्याट मारेर बसेको छ। अनि कहाँ हुन्छ? क्याडेटको नि एक्जाम्पल यही नै हो। क्याडेटलाई नि यही एक्जाम्पल आएपछि भक्ति लगाइहाल्ने। अब हेरौं नोट।
has been plus verb 4 नोटले के भन्छ he she it र सिंगुलर नाउनले has been लिन्छ has been verb 4 लिन्छ he she it र सिंगुलर नाउनले has been verb 4 लिन्छ अब त्यसैगरी अघिकै नियम हो यो I we you they र प्लुरल नाउनले PLURAL प्लुरल नाउनले have been plus verb 4 लिन्छ have been plus verb 4 लिन्छ he she it र सिंगुलर नाउनले has been plus verb 4 लिन्छ I we you they र प्लुरल नाउनले have been plus verb 4 लिन्छ he she it र सिंगुलर नाउनले has been plus verb 4 लिन्छ भने I we you they र प्लुरल नाउनले I we you they र प्लुरल नाउनले has been plus verb 4 लिन्छ has been plus verb 4 लिन्छ यसमा अब हामीले केही अब हेरौं नोट कुन कुन शब्द आए भने अब रूल हेरौं रूल नंबर यदि वाक्यमा since for lately recently since for lately recently अनि त्यसपछि all morning all day आएमा प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा बदल्ने प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसमा बदल्ने वा टिक लगाउने क्यारेटहरुले टिक लगाउने अब एउटा सानो नोट यो चारवटा चाहिँ दोहोरियो होइन यो चारवटा अघि प्रेजेन्ट पर्फेक्टमा पनि थियो सिन्स फर लेटली र रिसेन्टली आउँदा प्रेजेन्ट पर्फेक्ट गरे पनि हुन्छ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस गरे पनि हुन्छ नोट एउटा सिन्स फर LATLY लेटली अनि आर लेटली रिसेन्टली आउँदा since for lately recently आउँदा present perfect PRFECT present perfect वा present perfect continuous present perfect continuous जे गर्दा पनि हुन्छ present perfect continuous जे गर्दा पनि हुन्छ ल हेर्नुस् यो शब्दहरु दोहोरिएर आयो सिन्स फर लेटली रिसेन्टली आउँदा प्रेजेन्ट पर्फेक्ट वा प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस जे गर्दा पनि हुन्छ शिव भण्डारी के पढ्ने तिमी क्याडेट पढ्ने कि असै पढ्ने कि सबै क्लासमा हुन्छ तिमी क्याडेटहरुले यो चिनो लगाउने हो यो जम्मा 20 वटा क्वेशन हुन्छ 6 मिनेटमा चिन्लाइसक्छ क्याडेटहरुलाई क्याडेटको क्लासमा जसले पनि 20 मा 20 मिलाउँछ अहिले एक्जाम एउटा दुईटा एक्जाम नभएर हो कि यो क्याडेटको क्लासमा त 3 पिरियड पढेपछि 20 मा 20 आउँछ यो बरु अलि नमिलाउने विद्यार्थी भनेको यही हाम्रो यो सूचकहरु यिनीहरु यो के रे असैको विद्यार्थीहरुले मिलाउँदैन क्याडेटहरुले त सिधै मिलाउँछन् त यसरी आउँछ क्याडेटलाई चाहिँ क्वेशन्स त since 2010 राम अब यसरी आयो एज अ टीचर अब यहाँ आउँछ WORK worked was working नंबर D has been working अब के हेर्नु पर्यो सिन्स आइसकेपछि यहाँ शब्द सिन्स आयो
अब तपाईको अप्सनमा कि त प्रेजेन्ट पर्फेक्ट हुनुपर्छ कि त प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस हुनुपर्छ 2010 देखि हैज बीन वर्किङ यो एन्सर क्यारेटको केही प्रब्लम नै हुँदैन सिन्स मैले तपाईहरुलाई त त्यो समय शब्द 12 वटा टेन्समा कुन कुन शब्द हुन्छन् समय शब्द कण्ठ गरेको भरमा क्यारेटहरुको 2 नम्बर आइहाल्यो क्यारेटहरुलाई त कुनै गाह्रो हुँदैन यो जति विद्यार्थी क्वेशन कुन क्वेशन आयो भनेर नबुझ्ने चाहिँ हाम्रो यतातिर अनुसन्धान सहायकतिरका विद्यार्थीहरुले चाहिँ क्वेशनै बुझ्दैनन् यो के आएछ भन्ने जस्तो आई लिभ इन काठमाडौँ यसरी क्वेशन्स आउँछ अब हाम्रा असयहरुलाई चाहिँ यसरी आउँछ आई लिभ इन काठमाडौँ फर 10 इयर्स यहाँ ब्राकेटमा टेन्स भनेर लेखिन्छ यहाँ ब्राकेटमा टेन्स भनेर लेखिन्छ ल अब के गर्ने हुन्छ अब के गर्ने भनेर अत्तालिनु भएन उ यो फर आयो फर भनेको कुन टेन्समा प्रयोग हुन्छ त्यो हेर्ने हो ब्राकेटमा टेन्स भने चाहिँ एउटा समय शब्द खोज्ने यो वाक्यमा कुन चाहिँ समय शब्द छ भन्दा एफओआर फर छ अब एफओआर फर आइसकेपछि के हुन्छ कि त प्रेजेन्ट पर्फेक्ट हुन्छ कि त प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस आई हैव बीन लिभिङ I have been living. I have been living in Kathmandu. I have been living in Kathmandu for 10 years. I have been living in Kathmandu for 10 years. म काठमाडौँमा 10 वर्षदेखि बस्दै आएको छु. I have been living in Kathmandu for 10 years. Living in Kathmandu for 10 years. I have been living in Kathmandu for 10 years. भर्खरै recently she run she looks tired now उनी अहिले थकित देखिन्छ recently भर्खरै recently she has been running भर्खरै उनी कुद्दै थिइन् अहिले उनी थकित देखिन्छन् recently she has been running she has been running she looks tired now she looks tired now recently she has been running उ त्यो recently शब्द देखेकै भरमा तपाईले यसलाई has been running गर्नु पर्यो के टाइम ओडलाई हामी बढी भन्दा बढी फोकस गर्ने टाइम ओडलाई बढी भन्दा बढी फोकस गर्ने त्यस्तो केही पनि प्रब्लम हुँदैन at Columbia for 4 years I am teaching number B I teach number C I taught TAUGST number D I have been teaching ल हेर्नुस् यो एफओआर फर देख्ने बित्तिकै हाम्रा क्याडेट भाइहरुले के बुझ्नु पर्यो एफओआर फर आउने बित्तिकै I have been teaching at Columbia for 4 years I have been teaching at Columbia for 4 years I am teaching होइन म यहाँ फर आउने बित्तिकै I have been teaching ल अब लागौं सिम्पल पास्ट यो अप्सन आउँदा एउटा मात्र मिल्ने अप्सन आउँछ कि दुईटै यहाँ ह्याभ बीन टिचिङ पनि आउने ह्याभ टट पनि आउँछ र अप्सन आउँदा ए साथी हो तपाईहरु लोकसेवामा कसरी आउनु भयो होला दुईटै यहाँ दुईटा अप्सन आउँछ र प्रदीप सर कहाँ बस्नुहुन्छ भनेर अप्सन आउँछ र म त अहिले काठमाडौँमा आउँदा काठमाडौँ हुन्छु बनेपा जाँदा बनेपा हुन्छु पोखरा जाँदा पोखरा हुन्छु नि त तपाईहरु पनि दिमाग लाउनुस् न एउटा मात्र मिल्ने अप्सन आउँछ यो फर 15 वटा टेन्समा प्रयोग भए पनि मिल्ने चाहिँ एउटा मात्रै अप्सन आएको हुन्छ एउटा मात्रै अप्सन आउँछ
जस्तो तपाईहरुले दुईटा अप्सन कहिले आउँदै आउँदैन नि, दुईटै मिल्ने गरी अप्सन आयो भने त त्यो क्वेशनै मिलेन नि। तपाईले कि त एफआर फर आयो भने प्रेजेन्ट पर्फेक्ट खोज्ने चिन्ह लगाउने साथीहरुले, कि त प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस खोज्ने। दुईटै टेन्स आउँछ कि सर भन्ने लाग्छ, आउँदैन के आउँदैन। त्यसरी दुईटै टेन्स आउन कहिले पनि मिल्दैन। आज आइतबार पनि हुने, सोमबार पनि हुने, अनि आजै मंगलबार हुन्छ त कहिल्यै? Subject, verb to object. Subject was, were, noun. Subject, verb to object. Subject, verb to object. अब यहाँ हेरौं, अब यो सिम्पल पास्ट हो भनेर कसरी चिन्ने त? अब आरयुएल यसको रुल नम्बर 1 हेर्नुस्। यदि वाक्यमा विगतको समय जनाउने शब्दहरू, विगतको समय जनाउने शब्दहरू, यदि वाक्यमा विगतको समय जनाउने शब्दहरू, विगतको समय जनाउने शब्दहरू, जस्तै विगत भनेको हिजो, yesterday, LAST last, AGO ago, BEFORE before, yesterday, last, ago, before, once, THEN, then, at the time, at that time, at that time, once upon a time, once upon a time, those days, those days, yesterday, last, ago, before, once, then, at the time, at that time, once upon a time, those days, yesterday, last, ago, before, once, then, at the time, at that time, once upon a time, those days, the previous, the day before, the day before, आदि आएका छन् भने, आदि आएका छन् भने उक्त वाक्यलाई सिम्पल पास्ट गर्ने, सिम्पल पास्ट गर्ने, वा अब क्याडेटकाहरूले सिम्पल पास्टमा टिक लगाउने, सिम्पल पास्ट भर्ब टु मा टिक लगाउने। तपाईहरुलाई गोलो लगाउने आउँछ। ल हेरौं, अब कसरी प्रश्न आउँछ भन्नै पर्दैन, यो शब्दलाई तपाईहरु खोज्ने। यदि वाक्यमा विगतको समय जनाउने शब्दहरू जस्तै yesterday, last, ago, before, once, then, at the time, at that time, once upon a time, those days, the previous, the day before, आदि आएका छन् भने, आदि आएका छन् भने उक्त वाक्यलाई सिम्पल पास्ट गर्ने वा सिम्पल पास्ट भर्ब टु मा टिक लगाउने। अब चाहिँ पढाएर सकिन्न, यो लोकसेवा कसरी पढ्नुहुन्छ चिन्नै पर्दैन, दुईटामा एउटा गर्दै भएन। फर र सिन्स आयो भने प्रेजेन्ट पर्फेक्ट हो कि प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस कसरी चिन्ने सर भनेर एउटाको प्रश्न आयो। दुईटा मध्ये एउटा टेन्समा लेख्नुस् भनेर त्यहाँ नोटमा लेखाएको छ, हेर्नुस् त त्यहाँ पढ्नु त, एनओटी नोटको माथि हेर्नुस् त, अघि प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको यदि वाक्यमा फर, सिन्स, रिसेन्टली र लेटली आएमा प्रेजेन्ट पर्फेक्ट वा प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस मध्ये एउटा गरिदिने भनेर लेखाएको छ। मलाई च्याटमा लेख्नु भन्दा अगाडि अब मैले यही क्वेशन सोधेँ, सर वाक्यमा लास्ट आयो भन्ने कसरी चिन्ने भनेर सोध्नुभयो भने त त्यो त अचम्मको प्रश्न हुन्छ। यो शब्द सिम्पल पास्टका शब्दहरू हुन्,
यो शब्द आएपछि अब चिन्नै परेन। अब आँखा चिम्लेर त्यत्तिकै आँखा नभएको मान्छेले पनि एन्सर मिलाउँछ। अब केही गर्नै पर्दैन, अब चिन्नै पर्दैन नि। तपाईहरुले त यो केटाकेटी प्रश्न सोध्नुहुन्छ, यो मैले लेखाकै प्रश्न फेरि नपढिकन फेरि सोध्नुहुन्छ। जस्तो यो अगो कसरी चिन्ने सर भन्नुहुन्छ, जस्तो आई पास्ड एसएलसी 2 इयर्स अगो। सर अब कसरी चिन्ने भन्नुभयो भने त अब बेइज्जत भएन। अब तपाईले यो प्रश्न चिन्नु भएन भने बेइज्जत भयो कि भएन? कसरी बेइज्जत भयो ल हेर्नुस्। अब मैले क्वेशनमा एजियो अगो स्पष्ट लेखेको छु। सर अब के गर्ने भन्नुभयो भने ल सुन्नुस् है, अब के गर्ने भन्न पाइन्छ? यहाँ मैले टेन्स लेख्ने भनेको छु, यहाँ एजियो अगो दिएको छु। अब केही गर्नै पर्दैन, यसलाई भाग 2 बनाइदिने। आई PASSED passed SLC 2 years ago. I passed SLC 2 years ago. जस्तो नम्बर ONC once I be a driver in Kathmandu. In Kathmandu. Once I be a driver in Kathmandu. Once. Once भनेको एक पटक, अहिले होइन एक पटक। अहिले त म टिचर छु, अहिले म तपाईहरुलाई पढाइरहेको छु, तपाईहरुलाई पढाउनु भन्दा अगाडि म ड्राइभर थिएँ। Once I was a driver in Kathmandu. यहाँ हेर्नुस् त, once भनेको एक पटक, यो अघिको नियममा आयो, आइसक्यो। अब यसलाई आईले यो बी भनेको के हो त? बी को verb to was हुन्छ। I was a driver in Kathmandu. बी को verb to was र verb 3 been हो। अब यो पनि मैले नोटमा लेखाउँछु। बी को verb to was र verb 3 BEN been हो। ओके। बी को verb to was र verb 3 चाहिँ BEN been हो। BEN been हो। अब yesterday we go पोखरा yesterday। yesterday असैहरुलाई yesterday भनेर आउँछ। we go पोखरा अनि ब्राकेटमा टेन्स युज करेक्ट टेन्स भनेर आउँछ। तपाईको आँखै अगाडि yesterday भन्ने शब्द आयो। यो yesterday भनेको हिजो, हिजो भनेको आज होइन, आजको दाई हिजो, यो चाहिँ विगतको समय हो। अब तपाईले यो जियोको हामीलाई जहिले पनि ब्राकेटमा भवन मात्र दिएको हुन्छ, ब्राकेटमा अलवेज भवन दिएको हुन्छ भने yesterday, yesterday we went, yesterday we went पोखरा, yesterday we went पोखरा, हिजो हामी पोखरा गयौं, yesterday we went पोखरा। अनि कहिलेकाहीँ 2021 हैन अहिले हो। जस्तो नम्बर 4 मा हेर्नुस्, JYOTI ज्योति MARRY marry in 2017। ज्योति म्यारी इन 2017। अनि यो इन 2021 भन्दा अगाडिका मितिहरू जहिले पनि के हुन्छन् त? सिम्पल पास्ट हुन्छन्। अब यो वर्षलाई हेर्दाखेरि ज्योति MARRIED म्यारिड इन 2017, अहिले 2021 हो, त्यसैले 2021 भन्दा अगाडिका सबै समय। 2017 भनेको त के हो त? 2017 भनेको के हो? यही म्यारिड, सिम्पल पास्ट हो। सुशील जी तपाई यो सिकाउने काम नगर्नु न, सुशील जी को एकदमै फटाइ बानी छ। त्यो लेख्ने मात्र गर्नु। ओएन यहाँ जे लेखा छ त्यो ओएन्ट मात्रै हुन्छ। ओएन्ट टु भन्ने र ओएन्ट भन्ने वाक्य फरक फरक वाक्य हो कि इंग्लिशमा। यहाँ जे लेखा छु त्यो सारम न। ल हेरौं, अब यो क्लियर भयो, सिम्पल पास्ट भन्ने क्लियर भयो। अब क्याडेटका भाइहरुले सर हामीलाई चाहिँ कसरी आउँछ भन्नु होला। तपाईहरुलाई पनि हेर्नुस्, आई ह्याप्पी
दोज डेज, ती दिनहरूमा म खुसी थिइन। आई ह्याप्पी दोज डेज, ती दिनहरूमा। आई एम नट ह्याप्पी। नम्बर बी, आई कान्ट बी ह्याप्पी। आई वाज नट ह्याप्पी। आई डोन्ट बी ह्याप्पी। अब हेर्नुहोस्, मैले टिएचओएसी दोज भनेको पास्ट, टिएचओएसी दोज। I wasn't happy those days. I was not. Those भनेको विगत बितेका दिनहरू, ती दिनहरू। ती दिनहरू भनेका अहिलेका दिनहरू होइनन्। ती दिनहरू कति रमाइला थिए है भन्छौं नि हामी कहिलेकाहीँ। I was not happy those days. I was not happy those days. यसलाई हामीले was not गरौँ ल। अलवेज आउँदा सिम्पल प्रेजेन्ट, अलवेज त सिम्पल प्रेजेन्टमा पढाएको छौँ है हामीले। अब चाहिँ सकिनै सकिएन। यो कतिजना जति निन्द्रामा हुनुहुन्छ भन्ने मैले सुन्नु पर्यो। असै र अनुसन्धान सहायकलाई एउटै प्रश्न आउँछ। असै र सहायकलाई एमसीक्यू मल्टिपल चोइस आउँदैन। असै र सहायकलाई एमसीक्यू आउँदैन। असै र सहायक सूचकलाई एउटै आउने हो। असै र सहायकलाई एउटै आउँछ, एउटै प्रकारको आउँछ। असै र सहायकलाई चिनो लगाउने क्वेसन आउँदैन। सुन्नुहोस् है, यो अब अन्तिम हो। यो असै र सहायकलाई चिनो लगाउने क्वेसन आउने होइन, तपाईहरुलाई भर्ने आउँछ। यो मैले चिनो नलगाएका प्रश्न जति सबै असै र सहायकका हुन्। मैले टिक लगाउने बाहेक बनाएका सबै प्रश्नहरू असै र अनुसन्धान सहायकका हुन्। यदि फेरि पनि बुझ्नु भएन भने, बुझ्न सकिएन भने टाइम वेस्ट नगरौं ल है। यो तपाईहरुलाई अब अन्तिम चेतावनी। यो फुटबलमा रेफ्रीले अन्तिम चेतावनी दिन्छ नि, मलाई धेरैजना विद्यार्थी क्लासमा निदाएको हो कि जस्तो लागिरहेछ। अब यो क्लास चाहिँ 8 बजे सार्नु पर्ने हो बिहान बिहान। असै र सहायकलाई चिनो लगाउने क्वेसन आउँदैन। असै र सहायकलाई चिनो लगाउने क्वेसन आउँदैन। पहिलो कुरो त्यो। असै र सहायकलाई एउटै प्रकारको क्वेसन आउँछ। मैले टिक लगाउने बाहेक बनाएका सबै प्रश्नहरू असै र अनुसन्धान सहायकका हुन्। मैले टिक लगाउने बाहेक बनाएका सबै प्रश्नहरू असै र अनुसन्धान सहायकका हुन्। यदि फेरि पनि बुझ्न सकिएन भने यो समय बर्बाद भयो है त। बुझ्नुभयो? एकछिन है त। क्लियर भयो हैन? ल अब चाहिँ हाम्रो निन्द्रामा भएका साथीहरु कतिजना हुनुहुन्छ? निन्द्रामा भएका साथीहरु ल अब क्लियर भयो। चिनो लगाउने क्वेशन जति क्याडेटको, बाँकी त क्वेशन कुन आउँछ भन्ने थाहा पाउनु परेन के। ल असै र सहायकलाई एमसीक्यू आउँदैन, असै र सहायकलाई एउटै प्रकारको आउँछ। एपीएफ सीपीएफ पनि यही हो। यही असैलाई जे आउँछ एपीएफलाई त्यही आउँछ। तपाईहरु कतिसम्म अज्ञानी हुनुहुन्छ भने आफू विषय पढ्ने, अहिलेसम्म आफ्नो मोडल क्वेशन कस्तो छ भन्ने कुरो हेर्नु भएको छैन। गुगलमा गएर चेक गर्नुस् त। असै इंग्लिश क्वेशन हेर्नुस्। असैको बुक त यही छापिएको छ, कोलम्बियामै छ। काठमाडौँमा भएका सबै विद्यार्थीहरु कोलम्बियामा आउनुस्, बिहान असैको इंग्लिश बुक लिएर जानुस्। क्याडेटको क्लास अर्को पनि हुन्छ। क्याडेटहरु चिन्ता नगर्ने, यो क्याडेट क्लास होइन। क्याडेटलाई हामीले अर्को छुट्टै क्लास पनि पढाउँछौँ। अहिले चाहिँ हामीले तपाईहरुलाई यो सुत्न नदिने भनेर यो मर्ज गरेको ग्रुप हो। फेरि एकचोटी
छुट्टा छुट्टै पनि हुन्छ। ल अब हामी लागौं पास्ट कन्टिन्युअसमा। अहिले नियम पढ्ने जेलसम्म चाहिँ यसमै पढौं। पास्ट कन्टिन्युअस हेरौं, यसको स्ट्रक्चर हेरौं। सब्जेक्ट वाज वेयर verb हो अनि अब्जेक्ट। सब्जेक्ट वाज वेयर verb हो अब्जेक्ट। अब मेरा यी साना साना झिना मसिना सबै कुरा लेख्ने। आई he she it र सिंगुलर नाउनले वाज लिन्छ। वाज लिन्छ। आईले हीले सीले इटले र सिंगुलर नाउनले WAS वाज लिन्छ। आई ही सी इट र सिंगुलर नाउनले WAS वाज लिन्छ। त्यसैगरी नोट नम्बर 2 मा हेरौं। नोट भन्दा पनि नियमकै कुरा गरौं। यू दे अनि त्यसपछि वी र प्लुरल नाउनले WERE वेयर लिन्छ। वी यू दे वी र प्लुरल नाउनले WERE वेयर लिन्छ। अब हेरौं त्यसपछि अर्को रुल। सिम्पल पास्ट र पास्ट कन्टिन्युअस का टाइम ओडहरू एउटै हुन्। सिम्पल पास्ट र पास्ट कन्टिन्युअस को सिम्पल पास्ट र पास्ट कन्टिन्युअस को टाइम ओडहरू एउटै हुन्। तर यस्तो अवस्थामा सिम्पल पास्ट मात्रै गर्नु। हुन त सिम्पल पास्ट र पास्ट कन्टिन्युअस का सबै समय शब्द एउटै हुन्। तर कसैका भाइहरूले अनुसन्धान सहायकका भाइहरूले एपीएफ का भाइ बहिनीहरूले फेरि भाइले मात्रै भन्नु होला फेरि तपाईहरुको त केटाहरूले चाहिँ त्यसो गर्ने हामीले चाहिँ यसो गर्ने भन्ने पर्छ। फेरि यहाँ त सबै एउटै हुन् तर यसरी हो नि त। जस्तो यस्टरडे हिजो आई watch TV program। yesterday I watched TV program। अब यसलाई यो दुईटै एन्सर मिल्छ। हिजो yesterday I watched yesterday आउने बित्तिकै सिम्पल पास्ट I watched TV program। yesterday I watched TV program यो पनि मिल्छ। Yesterday I was watching TV program। दुवै मिल्छन्, दुवै वाक्य सही छन्, दुवै एन्सर ठीक छ। Yesterday I watched TV program। Yesterday I watched TV program। Yesterday I was watching TV program। हिजो मैले टिभी हेरे, हिजो म टिभी हेर्दै थिएँ। Yesterday I watched TV program। Yesterday I was watching TV program। Yesterday I was watching TV program। Yesterday I was watching TV program। Yesterday एन्सर दुवै ठीक छ, दुवै एन्सर ठीक छ। तर अब तरको कुरा गरौँ। Yesterday I was watching TV program दुवै एन्सर ठीक छन्। यहाँ दुवै एन्सर ठीक छ तर यस्तो अवस्थामा
कन्टिन्युअस प्रयोग पास्ट कन्टिन्युअस सकेसम्म प्रयोग नगर्ने सिम्पल पास्ट मात्रै प्रयोग गर्ने जस्तै यो प्रश्न हेर्नुस् आई लभ हर लास्ट इयर ल यसको एन्सर के हुन्छ अब आई लभ हर लास्ट इयर लास्ट भनेको के हो एलएएसटी लास्ट भएपछि सिम्पल पास्टमा चिन्ह लगाउने या सिम्पल पास्टमा चेन्ज गर्ने आई लभ हर लास्ट इयर मैले उनलाई अघिल्लो वर्ष माया गरेँ तर अहिले ब्रेकअप भयो आई वाज लभिङ हुँदैन यो मैले अर्को अघिल्लो वर्ष उनलाई माया गर्दै थिएँ भन्ने हुँदैन यो साथीहरू यो हुँदैन यो गलत हुन्छ त्यसैले मैले के भने त्यसैले सिम्पल पास्ट मात्रै गर्ने सबै बेलामा पास्ट कन्टिन्युअस गर्न मिल्दैन दुवै एन्सर ठिक छन् तर यस्तो अवस्थामा सिम्पल पास्ट मात्रै सिम्पल पास्ट चाहिँ सबैमा मिल्छ पास्ट कन्टिन्युअस सबैमा मिल्दैन हुन त लास्ट भन्ने शब्द पास्टको पनि हो पास्ट कन्टिन्युअसको पनि आई लभ हर लास्ट इयर आई लभ हर लास्ट इयर आई वाज लभिङ हर लास्ट इयर मैले उनलाई अघिल्लो वर्ष माया गर्दै थिएँ हुँदैन ठिक छ यहाँ बुझ्नुभयो ल आजलाई हामी यही रोकौं भोलि मैले यहीँबाट सुरु गर्छु ल थ्यांक यू पढ्दै गरौँ